नमस्कार विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बालशान्ति अभियान कार्यक्रमको आजको यो बिल्कुलै नयाँ श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन म तपाईँहरूकै नियमित कार्यक्रम सञ्चालिका अस्मिता दर्शकबिन हरेक हप्ता हामी यस कार्यक्रम बाल शान्ति अभियानमा बालबालिकाहरूसँग सरकार राख्ने विषयमा छलफल कुराकानी गर्ने गर्दछौँ यसै क्रममा आजको श्रृङ्खलामा पनि हामी यस्तै कुनै एक विषयलाई लिएर उपस्थित भएका छौँ दर्शकबिन भर्खरै मात्र एसइई परीक्षाको रिजल्ट सार्वजनिक भयो बालबालिकाहरू अब 10 कक्षापछि 11-12 कक्षा पढ्नको लागि कहाँ जाने कस्तो विषय पढ्ने भन्ने विषयमा अन्यलमा हुनुहुन्छ उहाँहरू विभिन्न शैक्षिक संस्थाहरू भिजिट गर्दै हुनुहुन्छ हामी आजको श्रृङ्खलामा उनै बालबालिकाहरूसँग कुरा गरेका छौँ यसै विषयमा आउनुहोस् हेरौँ बाल परिवेश नेपालको शैक्षिक क्षेत्रमा यस वर्षदेखि नयाँ पद्धतिको सुरु भएको थियो फलामे ढोका मानिने एसएलसीको सट्टा एसइईको नाममा माध्यमिक शिक्षा परीक्षा नाम दिएको कक्षा 10 को परीक्षामा यसपालि कुल 4,63,166 विद्यार्थीले सहभागिता जनाएका थिए अङ्कमा भन्दा ग्रेडिङद्वारा विद्यार्थीको मूल्याङ्कन गरिने ग्रेडिङ रिजल्ट सिस्टमको 2 वर्ष हो यो र एसइईको नतिजा पनि विद्यार्थीहरूले ग्रेडमै पाएका छन् स्कुले जीवनको अन्तिम वर्ष पार गरी नयाँ शैक्षिक संस्था नयाँ साथीभाइ नयाँ शिक्षक शिक्षिका र नयाँ विषयले सबै विद्यार्थीहरूमा उमङ्ग र खुसी ल्याएको छ भने अब के गर्ने कसो गर्ने कुन कलेज पढ्ने र के विषय लिएर पढ्ने भन्ने अन्यल पनि उत्तिकै छ बालबालिकाहरूमा भौतारिँदै विभिन्न शैक्षिक संस्था खोज्दै र रोज्दै हिँडिरहेका छन् आजभोलि किशोर किशोरी मात्र होइन अभिभावकहरू पनि आजभोलि व्यस्त छन् बालबच्चाको कलेज खोज्नमा शैक्षिक क्षेत्रमा बढ्दो प्रतिस्पर्धाले बढी विद्यार्थी सङ्ख्या बढाउने होडबाजी नै चलेको छ भन्दा अत्युक्ति नहोला तर बाहिरी आकर्षण भन्दा गुणस्तरीय शिक्षा नै अपरिहार्य हुन्छ विद्यार्थीहरूको लागि वेलकम टु यु ऑल इन आवर शो थैंक यू ओके वेयर आर यु गोइङ ट्रिनिटी कलेज केको लागि हो आज के स्पेशल छ एडमिसनको लागि भर्खर एसइई एक्जाम दिनुभएको हजुर रातो टिका लाउनु भएको छ राम्रो रिजल्ट आयो कि क्या हजुर कति आयो जिपिए जिपिए 3.3 अब कुन सब्जेक्ट पढ्ने त साइन्स साइन्स पढ्ने साइन्स पढेर के हुने भोलि पर्सि डक्टर डक्टर हुने भाइको चाहिँ कति आयो पर्सेन्ट जिपिए 3.8 राम्रो आएछ है तपाईँहरूलाई चाहिँ कस्तो खालको कलेज चाहिँ पढ्नु मन लागेको छ त कलेज त नभनौँ अब एसएलसी स्कुलै भयो 12 त है कस्तो खालको कलेज तपाईँहरू पढ्ने एजुकेसनल इन्स्टिट्युसन चाहिँ कस्तो भइदियोस् जस्तो लाग्छ पढाइ अब राम्रै हुनु पऱ्यो कस्तो राम्रो भनेको अब क्वालिफाइड टिचर अनि साथसाथै अब एजुकेसन मात्रै नभइकन अब स्पोर्ट्स अनि त्योपछि अब ठुलो कुरो त पढाइ नै हो पढाइ नै राम्रो भयो हुन्छ साथसाथै ओभरअल एक्टिभिटिजहरू पनि हुनु पऱ्यो है एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू अलराउन्ड डेभलपमेन्ट हाम्रो हुनु पऱ्यो त्यस्तो कलेज लाइक पढाइ मात्र चाहिँ नहोस् यसो एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू पनि होस् त्यही एक्सपेक्टेसन्स लिएर आएको छौँ राम्रै होला भनेपछि है हुन्छ कार्यक्रममा कुरा राखिदिनु भयो थ्याङ्क यू सो मच वेलकम कार्यक्रममा स्वागत छ नानीहरूलाई धन्यवाद हजुर अब एसइई परीक्षा सकियो के पढ्ने सोचमा हुनुहुन्छ अब नर्सिङ सबैजना नर्स बन्ने भविष्यको नर्सहरू हो हजुर भनेपछि रिजल्ट पनि राम्रै आएको हुनुपर्छ है कलेज चुज गरिसक्नुभयो छैन अहिलेसम्म डेलीमामै हुनुहुन्छ कतिवटा कलेज बुझ्नुभयो अहिलेसम्म इन्ट्रान्समा जस्तो नाम कति मार्क्सले नाम निक्लिन्छ त्यसको अनुसार चुज गर्ने अब कतिवटा कलेज चाहिँ कतिवटा बुझ्नुभयो त बुझ्न त अब त्यस्तो छैन यहीँबाट प्रिफर गर्छ भनेको छ अनि त्यही भएर मार्क्स अनुसार गर्ने इन्ट्रान्स मार्क्समा पनि धेरै कुराहरू चाहिँ फरक पर्छ है तपाईँहरू पढ्ने अब पढ्ने कलेज चाहिँ कस्तो भइदियो हुन्थ्यो जस्तो लागेको छ त स्कुल त एकदमै स्ट्रिक्ट थियो होला अब कलेजमा गएपछि त अलिकति मोबाइल सोबाइल बोक्नु पाइने हुन्छ कि के छ तपाईँहरूको विचार हो त्यसै होस् मोबाइल सोबाइल बोक्न पाओस् अलिकति फ्रिडम चाहिँ होस् अनि त्यसपछि कोअपरेटिभ होस् पढ्ने इन्भाइरोमेन्ट राम्रो होस् त्यति हो तपाईँको विचार चाहिँ के छ त्यही छ मेरो नै पढ्ने त्यो
फ्रेन्ड्सहरूमा कोअपरेसन राम्रो होस्, इन्भाइरोमेन्टहरू राम्रै होस्, स्कुलको भन्दा अलि लुजै भयोस् जस्तो लाग्छ। स्ट्रिक्ट चाहिँ मन पराउने नानीहरू चाहिँ हुनुहुँदैन रहेछ, अलिकति फ्रिडमै चाहिन्छ। हजुर, अब स्कुलमा पुरै बानी बसिसकेको हुन्छ नि त, स्ट्रिक्टमा बस्ने अलिकति फ्रिडम त सबैलाई चाहिने हुन्छ। त्यही भएर फ्रिडम पाएँ भन्दैमा बिग्रिनु, नराम्रो बाटोमा चाहिँ हिँड्नु हुँदैन है नानीहरू। हजुर, त्यही हुन्छ ल, कार्यक्रममा कुरा राखिदिनु भयो, थ्याङ्क यू सो मच। धन्यवाद भाइहरूलाई, कार्यक्रममा स्वागत छ। दुवैजना हाँसेर खुसी हुँदै ब्याग बोकेर हिँडिरहनु भएको छ, कहाँ जाँदै हुनुहुन्थ्यो अथवा कहाँ गएर आउँदै हुनुहुन्थ्यो तपाईँहरू? हामी कलेज बुझेर आएको। कलेज बुझेर आएको, अहिले भर्खर एसइई एक्जाम दिएर बस्नु भएको, रिजल्ट कस्तो आयो त? ठिकै कति आयो जिपिए? जिपिए 3.45। राम्रै आएको रहेछ तपाईँको? मेरो 3.1। दुईजना साथी साथी इक्वलिकल जस्तै आएछ है। अब के पढ्ने सोच बनाउनु भएको छ? अब साइन्स पढ्ने। अब तपाईँ? साइन्स, साइन्स नै। दुवैजना भविष्यको डक्टर, इन्जिनियर? इन्जिनियर, इन्जिनियर्सहरू है। तपाईँको विचारमा चाहिँ कस्तो तपाईँहरू पढ्ने कलेजले चाहिँ होइन कस्तो खालको फेसिलिटिज दिनुपर्छ होला? अब राम्रै फेसिलिटिज, अब पढाइमा राम्रो होस् त्यस्तै। पढाइबाहेक अरू के कुराको आवश्यक हुन्छ जस्तो लाग्छ? त्यही एक्स्ट्रा करिकुलर एक्टिभिटिज नै हुनु पऱ्यो, त्यही हो अब। यो ग्रेडिङ सिस्टमको रिजल्टबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? सन्तुष्टै छ। पहिलाको पर्सेन्टेज आएको राम्रो कि अहिले ग्रेडिङ सिस्टमको आएको राम्रो? त अहिलेकै ठिक हो। किन र, पहिला पो राम्रो त, यति पर्सेन्ट आयो मेरो डिस्टिङसन आयो भन्न पाइन्थ्यो नि होइन र? अहिले नि मात्र परिवर्तन भएको हुन्छ। राम्रो कलेज चुज गर्नुहोस्, राम्रो सब्जेक्ट चुज गर्नुहोस् र आफ्नो भविष्य बेटर बनाउनुहोस् है। कार्यक्रममा कुरा गरिदिनु भयो, थ्याङ्क यू सो मच। थ्याङ्क यू। तपाईँहरूलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। अहिले कहाँ गएर आउँदै हुनुहुन्थ्यो तपाईँहरू? हामी यो फर्म लिएर आएको, एसएलसीको रिजल्ट आयो अनि अब एसएलसी। हजुर, एसई कन्फ्युजन छ है अहिलेसम्म। अनि नानु, तपाईँले चाहिँ कस्तो कतिवटा कलेज बुझ्नुभयो त अहिलेसम्म? मैले अहिलेसम्म 5 कलेज बुझेको थिएँ, अनि ट्रिनिटी चाहिँ मलाई सबैले लाइक राम्रो छ साइन्सको लागि भनेर आएको थिएँ। हजुर, 5 कलेज बुझ्नुभयो होइन, यो बुझ्दाखेरि चाहिँ के खालको डिफ्रेन्स चाहिँ पाउनुभयो त? अब यहाँको फेसिलिटिज डिफ्रेन्ट छ होइन, अनि यहाँ कम्फोर्टेबल पनि रहेछ, फेसिलिटिज पनि बुझ्यो। डिफ्रेन्ट कलेजको डिफ्रेन्ट फेसिलिटिज रहेछ है। कति आयो जिपिए? 3.33। राम्रो रहेछ। अब के पढ्ने त? साइन्स। हजुर, विषयको डक्टर कि इन्जिनियर त? त्यस्तो त छैन, अब साइन्स पढ्यो भने टेक्निकल सब्जेक्टतिर जानु मिल्छ नि त, एग्रिकल्चर जाने भनेर। पहिला चाहिँ अब आफ्नो बालबच्चालाई चाहिँ स्कुल पढाइरहेको त्यति धेरै केयर गर्नु नपर्ने, अब त कलेज जाने बेला भयो, 11-12 पढ्ने बेला भयो है, कतिको झन्झट लागिरहेको छ कि रमाइलो लागिरहेको छ कि? झन्झट त फिलै हुँदैन होइन, रमाइलो लागिरहेछ। हजुर, तपाईँलाई चाहिँ आफू आफ्नो बालबच्चा पढ्ने, आफ्नो दिदीबहिनी होइन सानो बच्चाहरू पढ्ने कलेज एजुकेसनल इन्स्टिट्युसन चाहिँ कस्तो भइदिनुहुन्थ्यो, के कस्तो फेसिलिटिजहरू चाहिँ भइदिनुहुन्थ्यो जस्तो लाग्छ? अब अहिलेको जेनेरेसन अब हामीमा धेरै अब चेन्ज भइसक्यो होइन, अब फेसिलिटिज त हाम्रो ठाउँमा छँदैछ होइन, अब एजुकेसन चाहिँ अब धेरै एजुकेसनहरू इन्स्टिट्युसनहरू खुलिसक्यो नि त, एकदम धेरै छ नि त, अब क्वालिटी एजुकेसन होस् होइन, अहिले अब गाह्रो छ नि त इम्प्लोइमेन्ट पाउन पनि होइन, जस्ट राम्रो चाहिँ शिक्षा होस्, एजुकेसन होस्, फेसिलिटी त होस् होइन, त्यस साथसाथै अब राम्रो एजुकेसन चाहिँ होस् क्या। हजुर हजुर, सबैभन्दा महत्त्वपूर्ण त शिक्षा नै भयो। अनि कलेजहरूको फी स्ट्रक्चर देख्दा चाहिँ कतिको तर्सिने गर्नुभएको छ? तर्सी 5 घुम्नु भयो होइन, त्यही त हामी तर्स्यौँ होइन, हामी तर्स्यौँ अलि तर्स्यौँ, अनि अरू पनि कुरा गरिरहेको थियो कि यो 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 कलेजको फी त कति रहेछ, कति महँगो रहेछ, हामी अलि भनिकाल्नु सुनिरहेको थियौँ कि फी स्ट्रक्चर चाहिँ जस महँगै छ अहिले कम्पेरेटिभली हाम्रो टर्म तालादेखि। हजुर हजुर, कार्यक्रममा कुरा राखिदिनु भयो, थ्याङ्क यू सो मच। थ्याङ्क यू। कार्यक्रममा स्वागत छ हजुरहरूलाई। धन्यवाद। अहिले छोरीलाई कलेज बुझ्न जाँदै हुनुहुन्थ्यो कि कस्तो हो? हजुर, कतिको रमाइलो लागेको छ त अब स्कुल पढाएर कलेज पढाउनु पाउँदाखेरि चाहिँ? एकदम रमाइलो लाग्यो। हजुर, नानु रिजल्ट कस्तो भयो? ठिकै भयो। कति आयो जिपिए? 3.60। राम्रो पढ्नु हुँदो रहेछ। अब के पढ्ने सोच राख्नु भएको छ? म्यानेजमेन्ट। म्यानेजमेन्ट, म्यानेजमेन्ट पढेर के बन्ने त? खै हेरौँ। बिजनेस वुमन बन्ने हो है?
अब अहिले स्कुल सकेर कलेजमा चाहिँ आफ्नो बच्चालाई पढाउन ल्याउनु भएको छ होइन, फाइनेन्सियली चाहिँ कलेजहरूको फीहरू देख्दा चाहिँ तपाईँहरूलाई रिजनेबल लाग्छ कि लाग्दैन, के छ अहिले अवस्था? अब हेर्नुपर्छ कस्तो छ, अब समयअनुसार जुन छ नि त्यो त भइहाल्छ होइन। तपाईँ पढ्ने बालबच्चा तपाईँको बालबच्चा पढ्ने एजुकेसनल इन्स्टिट्युसन चाहिँ कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ एज ए पेरेन्ट्सको तर्फबाट चाहिँ? एकदम राम्रो भए हुन्थ्यो। राम्रोमा के के पर्छ त? ठुलो बिल्डिङ हो, ठुलो बिल्डिङ होइन, राम्रो अब खाना, राम्रो खाने, राम्रो बस्ने, सबभन्दा ठुलो त त्यही हो नि। पढाइ चाहिँ कस्तो भइदियो त? पढाइ अब त्यही हो, अब एउटा डक्टर बन्दैछ, अब यो के बन्छ अब हेरौँ, समयले बताउँछ है। अनि नानु तपाईँलाई चाहिँ आफू पढ्ने कलेज कस्तो भइदियो हुन्थ्यो, कस्तो खालको फेसिलिटी चाहिँ दिए हुन्थ्यो जस्तो लाग्छ? थाहा छैन, जस्तो भए पनि हुन्छ, जस्तो कलेजमा नि पढ्ने होइन, के भइदियो हुन्थ्यो एउटा कलेज चाहिँ राम्रो हुनको लागि होइन, बच्चाहरूलाई अब तपाईँ जस्तो स्टुडेन्ट्सहरूलाई युथ्सहरूलाई चाहिँ राम्रो बाटोमा लानको लागि चाहिँ कलेजको कस्तो रोल हुन्छ होला? अलिक स्ट्रिक्ट हुनु पऱ्यो, स्ट्रिक्टमा के पर्छन्? अब अटेन्डेन्सहरू हुनु पऱ्यो, त्यस्तै हो। स्टुडेन्ट्सहरूको पनि रेगुलरिटी चेकअप हुनु पऱ्यो है डेली वाइजमा। हुन्छ, कार्यक्रममा कुरा राखिदिनु भयो, थ्याङ्क यू सो मच तपाईँहरूलाई। कार्यक्रममा स्वागत छ सर। धन्यवाद यहाँलाई। हजुर त शैक्षिक संस्था सञ्चालक हुनुहुन्छ है, अहिले एसई परीक्षा दिएर जति पनि विद्यार्थीहरू बसिरहेका छन् उनीहरू 11-12 कलेज खोज्नको लागि चाहिँ व्यस्त हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ कस्तो खालको कलेज खोज्नु, कस्तो खालको सब्जेक्ट पढ्नु भनेर चाहिँ रिकमेन्ड गर्नुहुन्छ हजुरले? अब बेसिकल्ली के त भन्दा बच्चाहरूले अब स्कुल सेकेन्ड्री एजुकेसन इक्जाम पास गरिसकेपछि उनीहरूलाई हामीले स्कुल तहको परीक्षा उत्तीर्ण गऱ्यौँ, अब कलेज जाने भन्ने किसिमको एउटा भावना चाहिँ जागृत भइरहेको हुन्छ। यद्यपि उनीहरूको स्कुल लेभलको पढाइ अझै सिद्धिएको छैन होइन, हाम्रो अहिलेको जुन शैक्षिक परिपाटी छ त्यसअनुसार चाहिँ कक्षा 12 पश्चात मात्रै बल्ल स्कुल लेभल चाहिँ सिद्धिन्छ, उच्च शिक्षामा प्रवेश चाहिँ हुन्छ। तैपनि उनीहरूको सोचका आधारमा मैले भनेको, र हामी बेसिकल्ली के त भन्दा नानीहरू विद्यालय कलेजको भवन अनि त्यसको चाहिँ भौतिक सुविधाहरू बाहिरी आवरणमा चाहिँ बढी अल्मलिरहेको अवस्था पनि देख्न सकिन्छ होइन कतिपय मामिलामा। तर हामी के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि कुनै पनि शैक्षिक संस्थामा चाहिँ भर्ना हुनुभन्दा अगाडि ती शैक्षिक संस्थाहरूको विषयमा चाहिँ तिनीहरूको विगत वर्तमानका विषयमा जानकारी लिनुपर्छ। त्यहाँ कस्तो किसिमको चाहिँ फ्याकल्टीहरू 11 र 12 चाहिँ छन् अनि के विषयहरू चाहिँ पढाइ हुन्छ अनि ती चाहिँ फ्याकल्टीहरूको चाहिँ विगतको परीक्षाको चाहिँ रिजल्ट कस्तो छ अनि पास पर्सेन्टेज कस्तो छ र विद्यार्थीहरूले कलेज चाहिँ उत्तीर्ण गरिसकेपछि कस्तो कस्तो ठाउँमा चाहिँ उनीहरू फर्दर स्टडीमा चाहिँ गएका छन् अथवा सोसाइटीमा उनीहरूले आफूलाई कस्तो ढङ्गले चाहिँ स्थापित गर्न सकेका छन् त्यसमा कलेज चाहिँ प्रशासनको फ्याकल्टीहरूको कस्तो किसिमको हो, कस्तो किसिमको भूमिका रहने गरेको छ भन्ने थाहा पाउन जरुरी हुन्छ। हजुरले चाहिँ यहाँ अब एडमिसनको लागि, काउन्सिलिङको लागि चाहिँ आउनु भएको छ होला बुझ्नको लागि बालबालिकाहरू, विद्यार्थीहरू है, उहाँहरूको साइकोलोजी बुझ्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ, उहाँहरू चाहिँ बढी केमा अट्र्याक्टेड हुनुभएको छ, उहाँहरूलाई चाहिँ के कुराले बढी इन्सपायर गरेको छ? हाम्रो यहाँको विषयमा त अब यो कलेजको किसिमको स्थायी होइन चाहिँ रिजल्ट होइन जुन चाहिँ कन्सिस्टेन्ट चाहिँ रिजल्ट चाहिँ रहेको छ विगत 15 वर्षदेखि। अब यो कलेज नेपालभरिका करिब पनि 20-25 कलेजभित्र होइन यो पर्छ र यहाँको मोडरेट फी स्ट्रक्चर होइन त्यो चाहिँ रहेको छ भन्दाखेरि अर्को प्रसङ्ग चाहिँ अब यहाँको डिसिप्लिन खास गरिकन यहाँको अनुशासन चाहिँ का आधारमा विद्यार्थीहरू यहाँ प्रवेश गरिसकेपछि कमै विद्यार्थीहरूले मलाई लाग्छ यहाँबाट चाहिँ नाक खुम्चाएर जानुपर्ने परिस्थिति चाहिँ सिर्जना हुन्छ र हामी एकदमै क्लोजली होइन उनीहरूको मोनिटरिङ गर्छौँ।
र अधिकांश विद्यार्थीहरूले उत्तीर्ण गर्छन्। अहिले हुन त सबै कलेजले त्यही कुरालाई चाहिँ फलो नगरेको हुनसक्छ, तर एकदमै बढी प्रचार प्रसार गर्ने होइन, बालबालिकाहरूलाई चाहिँ पोजिटिभ भन्दा पनि अलिकति हाई फाई खालको हाई हुई टाइपको अट्र्याक्सन चाहिँ दिइरहेको छ कलेजहरूले, यसमा चाहिँ हजुरको कलेज चाहिँ छ कि छैन होला? अब हामी चाहिँ वास्तवमा मैले अघि नै पनि भने हामी चाहिँ शान्त र चाहिँ गम्भीर ढङ्गले अगाडि बढिरहेका छौँ। एनआइसी कलेज इज लाइक अ ओसन, होइन, समुद्र जस्तो छ। बाहिरबाट हेर्दाखेरि यसको गहिराई नाप्न चाहिँ गाह्रो छ र देखिँदैन, र हामी बढी चाहिँ आडम्बरका कुराहरू, बढी देखावटीका कुराहरू भन्दा पनि हामी चाहिँ सिम्प्लिसिटी, एजुकेसन भनेको चाहिँ मान्छे कुनै पनि कलेज अथवा कुनै पनि तहको शिक्षा आर्जन गरिसके पछाडि उसले आफूलाई तदनुकूल चाहिँ रूपान्तरण गर्न सक्नुपर्छ। एजुकेसन भनेको आडम्बर होइन, एजुकेसन भनेको सिम्प्लिसिटी हो भन्ने मलाई चाहिँ लाग्छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू। कार्यक्रममा स्वागत छ सर हजुरलाई। थ्याङ्क यू सो मच। अहिले एसइई परीक्षा दिएका विद्यार्थीहरूको लागि चाहिँ काउन्सिलिङ गरिरहनु भएको छ तपाईँले, है के कस्तो फेसिलिटिजहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ होला अब उनीहरूको लागि चाहिँ? अब एउटा त एजुकेसन सेक्टरमा तपाईँको चाहिने कुराहरू भनेको तपाईँको टिचर्सहरू भइहाल्यो, फ्याकल्टी मेम्बर्सहरू त्यसभित्रै आउने भयो, एउटा इन्फ्रास्ट्रक्चर वाइजहरू भइहाल्यो, र टिचर्सले तिनी सपोर्टहरू र सँगसँगै तपाईँको त्यहाँका भएका कोअर्डिनेटर्सहरू र सँगसँगै हाम्रो टिचर्सहरूले तिनी सपोर्ट्सहरू त छँदैछ, र हामीले दिनेको एउटा मोटिभेसन्सहरू पनि एउटा इम्पोर्टेन्ट भइहाल्छ। र सँगसँगै हाम्रो के छ भन्दाखेरि पढाइ सम्बन्धी सँगसँगै एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि अलिकति रोल खेल्ने हुन्छ सर म्याम। र अर्को कुरा के हुन्छ भन्दाखेरि हाम्रो एकाडेमिक्स एउटा सेक्टर छँदैछ म्याम एउटा त्यसमा, र कस्तो हुन्छ भने एक्स्ट्रा करिकुलर एक्टिभिटिजले पनि स्टुडेन्ट्सहरूको चाहिँ फ्युचरमा चाहिँ अलिकति धेरै नै इम्प्याक्ट पर्ने कारणहरू हुन्छ। अहिले त तपाईँले त धेरैजना स्टुडेन्टहरूसँग डिल गरिरहनु भएको छ होइन, उहाँहरूको साइकोलोजी बुझ्दाखेरि चाहिँ उहाँहरूले यो एसइई परीक्षा दिनुभयो, अब 11-12 खोज्दै आउँदै हुनुहुन्छ होइन, कस्तो खालको सब्जेक्टमा चाहिँ बढी इन्ट्रेस्ट देखाउने अथवा के कुराले चाहिँ बढी अट्र्याक्ट गर्ने उहाँहरूलाई जस्तो लाग्छ? अब तपाईँको साइन्स र म्यानेजमेन्टमा दुइटै किसिमको छ है, त्यस्तो हार्ड एन्ड फास्ट रुल्स भन्ने चाहिँ छैन तपाईँको, र युजली स्टुडेन्ट्सहरूले हेर्ने भनेको चाहिँ बेसिकली के छ भन्दाखेरि हाम्रो स्टुडेन्ट्सहरूले हेर्ने भनेको एउटा सब्जेक्ट म्याटरको भयो, टिचर्सहरू भइहाल्यो, हजुर स्कलरसिप्सहरू भइहाल्यो, र हाम्रो यो ओभरअल करिकुलममा हुँदै अब उनीहरूले यो सब्जेक्ट बाहेक अरू के फेसिलिटिजहरू हुन्छ, जस्तै अब हाम्रो युजली कलेजेसहरूमा चाहिँ अब डिफ्रेन्ट हाम्रो एन्ट्रान्स प्रिपरेसनको क्लासेसहरू एउटा डेमो क्लासेसहरू प्रोभाइड गर्छौँ, टिचर्सहरू आउने काउन्सिलेसनहरू प्रोभाइडहरू गर्छौँ, त्यसको बेसिसमा उनीहरूलाई यस्तो करियर काउन्सिलिङमा कुन फिल्डमा जाँदाखेरि सजिलो हुन्छ त्यसको बेसिसमा चाहिँ अलिक बढी इन्ट्रेस्टेड हुन्छ। स्कलरसिपको कुरा गर्नुभयो, अब डिफ्रेन्ट कलेजको डिफ्रेन्ट एजुकेसन इन्स्टिट्युसनको डिफ्रेन्ट स्किम छ होला होइन, यो ट्रिनिटी कलेजले चाहिँ कसरी चाहिँ स्कलरसिपलाई चाहिँ प्रमोट गरिरहेछ अथवा कस्तो खालको स्टुडेन्टलाई चाहिँ स्कलरसिपको लागि चाहिँ बढी इन्करेज गरिरहेको छ? हाम्रो चाहिँ यस्तो हुन्छ म्याम, हाम्रो एउटा जिपिए अनुसार पनि हुन्छ, हाम्रो एउटा एन्ट्रान्स टेस्टको बेसिसमा पनि हुन्छ, र स्टुडेन्टले आफ्नो स्कुल लाइफमा कुनै किसिमको अवार्ड्सहरू जितेको छ भने स्कुल कम्पिटिसन्सहरूमा त्यसको बेसिसमा पनि हामीले स्कलरसिपहरू प्रोभाइड गरिरहेको छौँ, र सँगसँगै अब म्यानेजमेन्टले पनि अब डिफ्रेन्ट डिफ्रेन्ट स्कलरसिपहरू प्रोभाइड गरिरहेको हुन्छ, त्यो चाहिँ डिसिजन चाहिँ हाम्रो म्यानेजमेन्टबाट हुन्छ, र हामीले युजली हाम्रो ब्रोसर्सहरूमा चाहिँ यो तिनवटा चारवटा जतिको स्कलरसिपहरू त्यसरी हामीले डिभाइड गरेर राखेको छौँ। अहिले अब पेरेन्ट्सको पर्सपेक्टिभबाट बोल्दाखेरि चाहिँ फी स्ट्रक्चर देखेर तर्सिएँ भन्ने खालको कमेन्ट पनि गर्नु यसको बारेमा के छ हजुरको भनाइ? मैले इन्काउन्टर चाहिँ अहिलेसम्म गरेको छैन, तर बेसिकली त्यस्तो इन्काउन्टर गर्नेहरू मेरा अरू साथी कलिग्सहरूले भेटे होला, तर मैले त्यस्तो इन्काउन्टर चाहिँ गरेको छैन अहिलेसम्म छैन। कार्यक्रममा कुरा राखिदिनु भयो, थ्याङ्क यू सो मच। थ्याङ्क यू। कार्यक्रम स्वागत छ भाइ। थ्याङ्क यू। कार्यक्रम स्वागत छ म्याम। नमस्ते। अहिले अब एसइई परीक्षा सकियो है, कलेज बुझ्दै हिँड्दै हुनुहुन्छ, अहिलेसम्म कतिवटा कलेज बुझ्नु भयो? हामीले 3-4 जति, हजुर, यहाँभन्दा अगाडि यो इन्डियन बोर्ड पनि बुझ्यौँ, सिबिएससी, अब अलिकता एचएससीबी त हेऱ्यो होइन, अब सिबिएससीमा पनि कस्तो छ भनेर त्यो राई स्कुल गएको थियौँ उता जोरपाटीमा, अनि त्यहाँनिर अब त्यहाँसँग पनि कुरा गऱ्यो सिबिएससीको कस्तो हुँदोछ, अनि सिबिएससी बोर्डले माथि चाहिँ कस्तो एचएससीभन्दा चाहिँ कतिको डिफ्रेन्स छ भन्ने बुझ्यो होइन, अनि त्यही भएर धेरै ठाउँ बुझ्यो, धेरै कुरा चाहिँ ज्ञान भयो है।
अब तीन चारवटा कलेज बुझिसक्नु भएको छ होइन के डिफ्रेन्स पाउनु भयो त तपाईँले यो डिफ्रेन्ट एजुकेसनल इन्स्टिट्युसनमा चाहिँ इन्स्टिट्युसनमा अब पहिला भन्दाखेरि कसैले चाहिँ अब केही कुराहरू अब एक्स्ट्रा इन्फ्रास्ट्रक्चरमा अलिकता ल्याबिस पाराले होइन अब केही कुरा एड गरेर त्यसलाई मेन एट्र्याक्सन बनाएको छ होइन कसैले अब हुन्छ नि अलिकता इन्फ्रास्ट्रक्चर जस्तै अब एनआइसीमा अब भर्खर म एनआइसीमा हेर्दाखेरि यसमा नर्मल लेभलको छ ठिकै छ होइन अब कसैमा कसो हुनाले अब जस्तै फी स्ट्रक्चर अनुसार उनीहरूले आफ्नो इन्फ्रास्ट्रक्चर जोडेको छ होइन अनि त्यो कुरालाई अब कसो हुनाले अलि स्टुडेन्टलाई एक्स्ट्रा केही कुरा होइन एट्र्याक्ट गर्न खोजिएको छ एट्र्याक्सन माध्यम भयो कि अलिकता त्यो कुरा हो अब एनआइसीमा अब आएको छौँ होइन एनआइसीमा अब त्यस्तो अब नर्मल डिफ्रेन्ट कलेजमा डिफ्रेन्ट पाउनु भयो तपाईँले हामीलाई चाहिएको भनेको त एजुकेसन हो होइन त्यो मेन कुरा हो होइन अब एजुकेसन भन्दा पनि अब अरू कुरा त चाहिन्छ तर त्योभन्दा पनि एक्स्ट्रा धेरै देखियो कि त्यो भन्न खोजेको म्यामसँग कुरा गरौँ है एकछिन बच्चाहरूको एसई एक्जाम सक्यो अब इलेभेन टुवेल्भको लागि अर्को कलेज बुझ्न हिँड्दै हुनुहुन्छ कतिको रमाइलो लागेको छ झन्झट लागेको छ कस्तो छ एक्सपिरियन्स लाग्छ झन्झट पनि लाग्छ बाटो हिँडेर आउँदाखेरि झन्झट पनि लाग्छ हिलो हिलो अब पानी परेको छ अहिले त अर्को नयाँ नयाँ अब हेर्दाखेरि रमाइलो लाग्छ गाह्रो भएको छ अब आफू पढ्ने आफ्नो बालबच्चा पढ्ने विद्यालय एजुकेसनल इन्स्टिट्युसन चाहिँ कस्तो भइदियो हुन्थ्यो उनीहरूलाई कस्तो फेसिलिटिज होइन कस्तो खालको डिसिप्लिनमा चाहिँ रेगुल्यारिटी कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ राम्रो एकदम अलिक कडा पनि होस् आजकलको बच्चाहरू होइन हुन्छ अलिक एउटा कन्ट्रोल गर्ने अब हामीले छोरी ल्याउने हो घरबाट छोरी ल्याउने हो त यहाँ ल्याएपछि हामी फ्री हौँ कि होइन छोरा यहाँ पढाएको छ भनेर हामी फ्री हुनु पाउँ दे ढुक्क हुने वातावरण चाहिँ हुनुहोस् त्यही अभिभावकहरूलाई कलेजको फीले आर्थिक भार नपरोस् र विद्यार्थीहरूले आफू सुहाउँदो विषय र शैक्षिक संस्थाको सही पहिचान गरी अघि बढुन् एसईई उत्तीर्ण सबै विद्यार्थीहरूलाई सुनौलो भविष्यको शुभकामना दर्शकबिन कार्यक्रममा अब पालो भएको छ बालबालिकाहरूकै विषयका विविध गतिविधिहरू घटनाहरूलाई समेटेर तयार पारिएको समाचारमूलक स्तम्भ बाल समाचारको नमस्कार बाल समाचारमा यहाँलाई हार्दिक स्वागत छ म अस्मिना श्रेष्ठ यार्सा टिप्न डोल्पाको पाटन गएका विद्यार्थीलाई लक्षित गरी जिल्ला शिक्षा कार्यालयले खुम्ती विद्यालय सञ्चालन गरेको छ गत जेठदेखि सञ्चालनमा आएको यस्ता विद्यालयको पठन पाठन गत साता बन्द भएको छ चारवटा पाटनमा खुम्ती विद्यालय सञ्चालन गरिएको थियो नेपालगञ्ज खसैयारन टोलका अधिकांश बालबालिका इट्टाभट्टमा काम गर्न बाध्य भएका छन् माटोको भाँडो बनाउँदै आएका अभिभावकको पैसा सङ्कटमा परेकाले उनीहरूले बाध्य भएर विद्यालय छोड्नु परेको हो बालबालिकाको क्षेत्रमा काम गर्दै आएको एकीकृत परियोजनाका कार्यक्रम संयोजक वर्माले जोखिमपूर्ण अवस्थामा रहेका बालबालिकालाई मुक्त गराउन आधारभूत शिक्षामा पहुँच पुर्याउन आवश्यक भएको बताउनुभयो कपिलवस्तु जिल्लाको कृष्णनगर नाकाबाट भारत प्रवेश गर्न लागेका 160 किशोरी तथा बालबालिकाको उद्धार गरिएको छ प्रलोभनमा परि गैर कानुनी र असुरक्षित तरिकाले भारत तथा तेस्रो मुलुक जान लागेका उनीहरूलाई परिवारको जिम्मा लगाइएको छ गत आर्थिक वर्षमा 15 युवतीलाई भारतका विभिन्न ठाउँबाट उद्धार गरी स्वदेश फर्काइएको थियो हस्त पुनःको साता यस्तै बाल समाचारहरू लिएर आउने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार हस्त दर्शकबिन यसका साथसाथै हामी आजको कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ हाम्रो यस कार्यक्रम अथवा श्रृङ्खलाप्रति पनि केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने या केही जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र बौद्ध महाङ्काल पाठ पोस्ट बक्स नम्बर 2335 इमेल ठेगाना visitvikalpanepal@gmail.com फोन नम्बर छ 4821635 हस्त दर्शकबिन आजको लागि यति नै अर्को हप्ता पनि उपस्थित हुने नै छौँ बिदा दिनुहोस् नमस्कार